सायद मलाई पनि किन यो किचनमा काम गरेर आउनुभयो कसरी आउनुभयो भन्ने खाल सोध्नु भयो भने सुन म कुनै दिन काठमाडौँमा जागिर खोज्दै आउँदाखेरि मैले एउटा एउटा रेस्टुरेन्टमा मैले जागिर मेरो आफन्तले लगाइदिनु भयो अनि म रेस्टुरेन्टमा यहीँको होइन होइन म भएको मान्छे हो त्यहाँबाट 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 चाहिँ म के गरेँ भने म अलिकति म बुवासँग मेरो बुवा स्वर्गीय मेरो पिता अहिले त होइन बुवासँग त्यस्तै अलिकति अलिक कडा कुरा गरेँ अनि उहाँले बाटो खर्च उहाँले थोरै म्यानेज गरिदिनुभयो र उहाँकै कोर्टको गोजीबाट अलिकति मैले म्यानेज गरेँ <laughs> म्यानेज गरेपछि मलाई म कन्फिडेन्ट भएर म घरबाट म घरबाट हिँडेँ घरबाट हिँडेँ हिँडेर आएपछि बाटोमा मैले <laughs> मेरो दिदी जेठो दिदी हुनुहुन्थ्यो बाटोमा बजारमा भेट भयो मलाई त्यहाँ गोजीमा पैसा लिएर आएपछि त्यो दिदीको घर चाहिँ मलाई जाउँ भन्नुहुन्छ कि भन्ने मलाई आशा लाग्यो क्या मलाई दिदीले घर चाहिँ जाउँ भन्नुहुन्छ दिदी म हिँडेको भनेपछि भाइ नजा भनेर रोप्नुहुन्छ कि भन्ने थोरै आशा थियो छोरो मान्छेले घर छाड्नुपर्छ अरे हो एकचोटि ए भाइ भन्नुभयो क्या ठ्याक्क त्यहाँबाट म त्यहाँ मामा घरमै एउटा ठाउँमा आफ्नो मामा घर थियो चिट्ठो मामाको घर बाटोमा त्यहाँ बास बसेर बास बिहान चट्टै हिँडेँ हिँड्दा हिँड्दै मसँग चन्द पाँच सय रुपियाँ पैसा थियो त्यो पाँच सय रुपियाँ पैसा बसन्तपुरमा भन्ने ठाउँ छ हाम्रो त्यो त्यो ठाउँमा चाहिँ अलिकति बढी खर्च भएछ मेरो <laughs> दुई सय चान्चुन खर्च भएछ क्या तपाईँको त्यो रुम बस्दा खाना खाँदा भनेपछि मसँग तपाईँको ठ्याक्कै त्यो गराइपुग्दाखेरि मसँग तिन सय रुपियाँ पैसा बच्यो तिन सय रुपियाँ पैसा बचेपछि काठमाडौँ आउनको लागि दुई सय पचास टिकट त्यस्तै थियो दुई सय पचास या समथिङ त्यस्तै थियो मैले दुई सय पचास त्यहाँ सकिएर दुई दुई सय जान्छु थियो तर मैले गोजीमा पचास रुपियाँ पैसा चाहिँ मैले निकाल्न चाहिँ हेर्नुहोस् अब किनभने मसँग अनि म त्यतिखेर पनि म क्लेबर थिएँ जस्तो लाग्छ मलाई त्यहाँ गएर मसँग दुई सय मात्रै पैसा छ मलाई काठमाडौँलाई जानु पर्छ दुई सय मात्रै पैसा छ टिकट काउन्टरमा गएर भनेपछि अनि दुई सय रुपियाँमा उसले ठ्याक्कै मलाई टिकट मिलाइदिने भए असार साउनको बेला थियो त्यो दुई सय रुपियाँमा टिकट मिलाइदिन लागेपछि मैले त्यो दुई सय रुपियाँ पचास रुपियाँ चाहिँ मेरो गोजीमा त्रिगजीमा राख्यो म ज्यान गए पनि त्यो पैसा निकाल्नु मलाई छैन कि बाटो आउँछ दिभक लागोस् मलाई काठमाडौँ पुग्दा पचास रुपियाँ चाहिन्छ मेरो त्यो त्यो विचार थियो ठ्याक्क त्यहाँबाट आएँ लानु भनेर अनि खाना कहाँ खाने भनेपछि स्टाफसँगै खानु स्टाफ खाना खुवाउँछु भन्नु मलाई खाना खाने भयो छैन मैले रिक्वेस्ट गरेँ उनीहरूको स्टाफ खानामा छुट्टै हुँदो रहेछ मजाको झट्ट गयो उनीहरूको छेउमा बसेर खाना खाइयो तर उनीहरूको छेउमा खाना खाइयो मजाले मासु भात खाइसकेपछि त्यो उनीहरूको त्यो स्टाफलाई चाहिँ कि मलाई फ्रीमा खाना खुवाउनुपर्छ भन्ने कुरो थाहा रहन्छ उनीहरूले ब्रिफिङ गर्दैन छ mm -hmm. स्टाफसँगै खाता भनिदियो म खाना खाएर ठ्याक्क चाहिँ तपाईँको चाहिँ अब मजाले खाना खासा नखाएपछि अब त पैसा माग्छन् अब प्लाक पुलुक हेऱ्यो मसँग पचास रुपियाँ चाहिँ छन् ठ्याक्कै गाडीमा गएर पछाडिपट्टि चढेर माथि चढ्ने त्यस्तो त्यो पछाडिबाट हुमै बसेर आउने पनि थियो ठ्याक्कै गरेर म चाहिँ भित्र बसिनँ किन भित्र बस्दाखेरि अब त्यो पैसा माग्न आइहालेँ मसँग पचास रुपियाँ छ म त्यो ज्यान दिन निकाल्दिनँ मलाई स्टाफसँगै खानु भनेपछि म ठ्याक्क गा बसमाथि चढेको ठ्याक्कै बसमा दुई केटा गयो गयो भने आइहालेँ बिचरा तान्ने मलाई कोसिस गरेँ सकेनन् मलाई अब गाउँबाट आएको मान्छे जबर खालको सानो सानो मान्छे तपाईँको उनीहरूले झार्न सकेनन् मलाई अनि मैले उनीहरूले पिटेन नै मलाई केही पनि उनीहरू के, के कारणले भनेपछि मलाई स्टाफसँगै खाना खानु भनेको थियो भनेपछि मैले उनीहरूले गरेर त्यहाँ भनेपछि हुँदै हुँदै भने उनीहरूले र उनीहरूले म ठ्याक्क आएर बसेर काठमाडौँ आएँ काठमाडौँ आएपछि मैले कतै आफन्त दाईको कोठा थियो दाई बाई पश्चिममा हुनुहुन्थ्यो आफन्तका दुई रात जस्तो लोकेसनमा गएर बसेर मैले एक ठाउँ एकजना हुनुहुन्छ गेट कलेजको सिइओ हुनुहुन्छ अहिले खेम लगाई उहाँले मलाई लगेर एउटा ठाउँमा जागिर लगाइदिनु भयो वेटरमा <coughs> जागिर वेटरमा लगाइदिनु भयो वेटरमा जागिर लाउँदा अघिल्लो दिन राम्रै थियो किनभने ट्रेमा कोक फ्यान्टा बोक्ने सिकाइदिएको थियो को कोकको बदल सिकाएको थियो अनि सर्भिस गर्न सिकाएको थियो म त्यो खुसी भएर म त्यो सर्भिस पनि गरेँ गर्न सिकेँ अघिल्लो दिन तर मलाई त्यो पोकमा आउने फिज आउँछ नि त्यसको बारेमा hmm. मलाई ज्ञान थिएन क्या भोलिपल्ट मलाई त्यो दिनभरि त्यो कोक बारे मलाई ब्रिफिङ गर्दाखेरि मलाई पहिलो तलब आएछ भने यहाँ म यो कोक खान्छु भन्ने मेरो दिमागमा मैले भुटिसकेको थिएँ दिमागमा त्यो बसिसक्यो त्यो ठ्याक्क भोलिपल्ट कोक सर्भिस गरेँ मैले कोक सर्भिस गर्दा के भयो भने कस्टमरलाई कोक सर्भिस गर्न जसरी सिकाएको थिएँ मैले त्यसरी नै गरेँ तर कोक हाल्दा हाल्दै यति हाल्दाखेरि कोक भरियो फिर्स आयो <laughs> नि त कस्टमरले भयो भन्यो आधा बदल कोक छ पछाडि हेरेको पछाडि त मलाई जज गर्ने बसेका थिए तर तिनीहरूले खोसेर खान्छन् भन्ने फिल लाग्यो कस्टमरले भयो भने चाहिँ यहाँ राख्नुपर्छ भन्ने ज्ञान थिएन क्या मलाई अब त्यो भोरि यहाँ गिलास पनि भरियो भयो भयो भनेपछि त उसले त मलाई के थाहा त था था फ्रिन्जले भरिएको भन्ने कुरा यो त पुलै भरियो अब भयो भनिसकेपछि भरिसके त के गरेँ मैले ती उभिएर कोक दिइहाल्ने खाना <laughs> उ त्यो मिनेटमा जारकी चट भयो भने मैले उहाँले फेरि रिक्वेस्ट गरेर मैले आएपछि पछि तैँले यहाँ सक्दैन किचनमा ढ्याक्क किचनमा मलाई छिराइदिएँ किचनमा छिराएपछि के भयो भने किचन मैले जानु पनि त्यही सोचेँ कि मलाई अघिल्लो दिन मलाई थाहा थियो कि सेपको तलब कुकको तलब कति छ भन्दा सात हजार ठिकै छ म यो मान्छे जतिको बन्न सक्छु भन्ने खालको भएर मैले डेक्ची समातेर त्यो दिन मैले त्यो मस्काको तो हो त्यो डेक्ची समातेको त्यही नै हो आज मेरो धरातल आज मेरो पै टेक्ने खुड्कीले मेरो त्यही डेक्ची हो र अहिले म तिनै डेक्ची बत्दाखेरि मलाई म्युजिक कुनै इन्डस्ट्रीमा आनन्द लाग्छ तपाईँलाई म देखाउँला मेरो किचन ठुल्ठुलै छन् सरहरूले घरि देख्नुभयो आज त्योबाट मैले सुरु गरेपछि म चाहिँ तपाईँको त्यहाँबाट चाहिँ म किचनमा काम गरेर चाहिँ म त्यसरी पसेको तर त्यहाँबाट म सिक्दै गएपछि मैले थाइल्यान्डमा गएर चाहिँ तपाईँको आफूले चाहिँ पढ्ने मौका अब तपाईँको चाहिँ अब हरेक चिजहरू त्यो त एउटा प्लेटफर्म त भयो त्यहाँबाट अर्को ठाउँमा जाँदाखेरि अब कुनै अब आफू राम्रो चाहिँ ओनर भेटियो त्यस्तै भेट्दै जाँदाखेरि नै म अनि गर्दा गर्दै अनि फर्केर आएपछि मैले अब फर्केर जाँदा के गर्ने त भनेपछि उहाँ पनि मलाई सबैले राम्रै मान्थेँ फर्केर आएपछि मैले केही गर्नुपर्छ भन्ने खालको चाहिँ मैले रोयल थाई खोल्छु भन्ने मेरो चाहिँ जुन हिम्मत लिएर आएको थिएँ मसँग एक लाख पचास हजार चाहन्छु पैसा थियो त्यतिखेर तर मैले त्यो हिम्मत आउँदाखेरि अहिले मैले चाहन्छु नौवटा रेस्टुरेन्ट त मैले दन्तकालमा खोलेर बन्द गरेको हुँ बुझ्नु भएन तर म मा किचनमा नि काम गर्ने तपाईँको आएर डाइनिङमा नि काम गर्ने म तपाईँको कुनै भने अल्कोहल बारमा पनि काम गरेँ मलाई त त्यो त्यो खालको मसँग क्षमता थियो जोसुकैसँग त्यस्तो हुँदैन कि एकचेन्जमा गरेर अर्कालाई हराउने हुन्छ म चाहिँ अर्कोलाई हराइसक्दाखेरि काम गरेर त्यो सघाइसक्ने अनि अरूले चाहिँ अनि मलाई कति सजिलो भयो भने मैले काम गरेर देखाइदिएपछि मेरो सबैलाई ट्रेन गराउन सजिलो भयो मैले गरेको देखेर क्या मैले गरेको देख्दा देख्दै कति साथीभाइहरू मैले गरेको देख्दा देख्दै फ्लप पनि गएँ कति साथीभाइहरू अहिले इम्प्लोइ के अरे सेल्फ इम्प्लोइ कोही चाहिँ तपाईँको चाहिँ बिजनेसम्यान भएका छन् साथीहरू व्यापारी भएका छन् मलाई त्यो खुसी खुसी लाग्छ तर यो त्यो धेरै हो रहेछ अहिले आएर मलाई डर लाग्छ कसरी काम गरियो होला दन्तकालमा नौ दसवटा रेस्टुरेन्ट बस्दा पनि डराइएन काम गरियो अहिले पनि आठ नौटा रेस्टुरेन्ट बनाएको छन् यो भाँडा सफा गर्ने बट कुकको ट्रान्जेसन कसरी भयो त्यहाँ चाहिँ के थियो भने नि अलिकति त्यो सामन्ती शासन भन्छन् नि गाउँघरमा पहिले भन्छन् नि त्यो कल्चर चाहिँ त्यो रेस्टुरेन्टमा पनि थियो त्यो छ महिनामा म हेल्पर हुनुपर्ने विदिन वान इयर एक तेह्र महिना जति यहाँ हेल्पर भएका दिन मैले छप्पन्न रुपियाँ खर्च गरेको थिएँ सर खुसीका लागि मैले छप्पन्न रुपियाँ खर्च गरेर मैले भनौँ न कोक फ्यान्टा स्प्राइट कुनै चाहिँ त्यो चिप्स त्यो पोट्याटो चिप्स जस्तो चिजहरू खाएर साथीभाइहरूसँग इन्जेय गरेको छु के सर त्यो भएपछि चाहिँ सेतो टाँक भएको सेतो कोट लगाउन पाइन्थ्यो क्या त्यो दिन मलाई कुनै कसैको छोराछोरी डक्टर भएको अनुभव हुन्छ नि त्यो दिन मलाई अनुभव भएको थियो कि ब डक्टर भएको जस्तो फिलिङ म खुसी त्यति कन्फिडेन्ट क्या जिन्दगीमा गरेर खान सक्छु भन्ने खालको हिम्मत बढेको थियो सर त्यो त्यस कारणले गर्दाखेरि हो मलाई त्यो म एघार महिना चान्सुनमा चाहिँ मैले त्यो काम गर्दा गर्दै म कुक हेल्पर भएको थिएँ Mm. तर म त्यहाँ चाहिँ त्यो पिज्जा बनाउने रेस्टुरेन्ट बढी थियो मैले इटालियन खाना अलिक बढी बनाउँथेँ पहिले त्यतिखेर त्यो पिज्जा स्पाकेटी लजाने भने बेलुका जान्थ्यो त्यतिखेर अलिकति ढिकुटीको चलन थियो बेलुका राति बढी मान्छे बस्थेँ त्यो बेलाको ड्युटी गर्थेँ मैले मलाई सबैले जोस् मलाई जहाँ पनि काम गरेँ म जहाँ काम चाहिँ ती मालिकहरू उहाँहरू मकामा मलाई हौसला दिनेर मकामा खाना आउनुहुन्छ अत्यन्त खुसी लाग्छ क्या अझै त्यो रिलेसन मैले मेन्टेन गरेको छ क्या त्यो चाहिँ मेरो लागि ठुलो सम्पत्ति हो तपाईँको म जहाँ जुनसुकै कुनामा भए पनि आएर उहाँहरूसँगै उहाँहरूकै मायाले उहाँहरूकै सहयोगले उहाँहरू सल्लाहले काम गर्छु क्या म कुनै चिज पऱ्यो भने उहाँहरूसँग सल्लाह गर्छु क्या म फेरि मेरो मेरो के थियो भने फेरि हाम्रो फ्यामिलीमा पनि तपाईँको मेरो दाई अलिकति अगाडि काठमाडौँ आउनुभएको अन्त दाई पश्चिममा हुनुहुन्थ्यो म आउँदाखेरि तर उहाँ केयर नेपालमा काम गर्नुहुन्थ्यो दाई मेरो यो खालको जब छ कि मेरा गाउँबाट घाँस काट्दाका काँडा निक्लिसकेँ भनेर दाईलाई देखाउँथेँ मैले यो तैँले गरेकै होइन यो तैँले अरूलाई गरेर छु भन्नुहुन्थ्यो मेरो दाईले त्यस कारण त्यो खालको हिम्मत क्या मभन्दा दुई वर्ष त जेठो मेरो दाई तर उसको पनि त्यो खालको हिम्मत थियो क्या मलाई आज सम्झिन्छु यार यो मान्छेको कल्पना त्यस्तो लाग्ने अनि मलाई दाई सम्झिन्छु उहाँले त्यतिखेर तपाईँको म सत्र अठार वर्ष म बाइस बिस बाइस वर्षको मान्छे हुनुहुन्थ्यो अब उहाँले चाहिँ तँ अरूलाई काम गराउँदैछस् भनेर काम गर भन्नुहुन्थ्यो हामी आफै गर्नुपर्छ भन्नुहुन्थ्यो क्या उहाँले त्यो खालको हिम्मत दिनुहुन्थ्यो क्या मलाई त्यो एकदमै त्यसले गर्दा पनि मलाई धेरै सपोर्ट भयो कि हिम्मत सबभन्दा कुरो त हिम्मत हो नि त्यस्तै कुराले गर्दाखेरि चाहिँ मुट्टु सानो हुँदै गयो ठ्याक्क तपाईँको अहिले तपाईँ डरै लाग्दैन